पारी क्षेत्रकै पहिलो डाँडा पारी टेलिभिजन सायद केलाउनु हुन्छ होला, सानो पर्दा भने के, ठुलो पर्दा भने के, हजुरहरूको मनमा त पर्छ नै मलाई अवश्य पनि थाहा छ। फिल्मकै गीत गाउँ भन्ने लक्ष्य हुन्छ, जो पनि सानो क्षेत्रमा लाग्छ फिल्मसँगै पुग्नु, उहाँ फिल्मसँग पुगिसक्नु भएको छ, उहाँलाई त म काम गर्न सदाबार खुसी छु, चाहन्छु। उहाँबाट के हुन्छ त्यो कुरो चाहिँ त्यस्तो नगरिदिनु होला। उहाँ पनि आफ्नो बाबु आमा छोरा छोरी जो हुनुहुन्छ आफ्नो घर परिवार सबै छोडेर चाहिँ यहाँ आफूले केही गरेर देखाउँछु, आफ्नो कला अनुसार मैले केही गरेर देखाउँछु भनेर त्यो बाटोमा लाइ परिरहनु भएको छ, खाइन पिएकोसँग लाइ परिरहनु भएको छ। प्लिज म दसौँलाई जोडेर भन्छु कि उहाँलाई सक्दो सपोर्ट चाहिँ गरिदिनु होला। होइन एक्स्ट्रा छ, होइन भन्छन् जात भातको त कुरा गर्नु हुँदैन, त्यही पनि छैन अहिले, होइन जम्मा दुई जात महिला र पुरुष, होइन राई। एउटा कलाकार, तपाईँहरूको कलाकार, तपाईँहरू नै, तपाईँहरूको नै माया र चाहिँ नि मायाबाट नै चाहिँ हामी माथि उभिने हो। तपाईँहरूको माया नै भएन भने हामी कसरी माथि जान सक्छौँ? सबैले मन पराइदिनुहोस्, सब्स्क्राइब गर्ने हुन्छ, त्यसमा दाब्नु पर्यो अनि साथसाथमा घन्टा घन्टी दबाउनु होला। अझै सर, जुन छोटो समयमा कस्तो लाग्यो तपाईँलाई चाहिँ सङ्गतमा भनौँ? होइन, अब भित्री रूप त कसले देखाएको हुन्छ र जुन साथीभाइमा चाहिने चिजहरू उहाँले गर्नुपर्ने चिजहरू राम्रो लाग्छ मलाई, होइन। अब यो चाहिँ मेरो लागि चाहिँ ठिक हुनुहुन्छ, अब उहाँ चाहिँ ठुलो पर्दा मान्छे, सानो पर्दा मान्छे, अब ठुलो पर्दाको चाहिँ मलाई थाहा छैन, मेरो लागि चाहिँ एकदम ठिक हुनुहुन्छ, जति हुनुहुन्छ, जति मेरो बारेमा उहाँले बयान गरिदिनु भयो थ्याङ्क यू, होइन। मेरो शत्रुहरू धेरै रहेछन् भनेर उहाँलाई थाहा भयो, उहाँले चाहिँ नगरिदिनु भन्नुभयो, त्यसको लागि पनि थ्याङ्क यू, होइन। मैले आग्रह गरेँ प्लिज त्यस्तो नगरिदिनु होला, उहाँ पनि आफ्नो बाबु आमा छोरा छोरी जो हुनुहुन्छ आफ्नो घर परिवार सबै छोडेर चाहिँ यहाँ आफूले केही गरेर देखाउँछु, आफ्नो कला अनुसार मैले केही गरेर देखाउँछु भनेर त्यो बाटोमा लाइ परिरहनु भएको छ, खाइन पिएकोसँग लाइ परिरहनु भएको छ। प्लिज म दसौँलाई जोडेर भन्छु कि उहाँलाई सक्दो सपोर्ट चाहिँ गरिदिनु होला। प्लिज उहाँलाई तल झार्ने काम होइन कि, बरु सक्नुहुन्छ भने बरु हातमा डोडाएर चाहिँ माथि माथि पुऱ्याउने काम गर्नु होला। अब एउटा कुरो चाहिँ अलिक सोध्नु मन लाग्यो, होइन, अब यो जुन तपाईँहरू सहकार्यमा काम गर्नुभएको छ यो पछिल्लो गीत, होइन, अरू गीतहरू पनि सहकार्यमा गर्नुहुन्छ कि कस्तो छ, के छ तपाईँहरूको योजना? अब यो चाहिँ मैले त हजुरलाई भनिहालेँ, मेरो मान्छेको लक्ष्य के हुन्छ भने यो क्षेत्रमा आए चाहे गायक बन्न आओस् अनि फिल्मकै गीत गाउँ भन्ने लक्ष्य हुन्छ, जो पनि सानो क्षेत्रमा लाग्छ फिल्मसँगै पुग्नु, उहाँ फिल्मसँग पुगिसक्नु भएको छ, उहाँलाई त म काम गर्न सदाबार खुसी छु, चाहन्छु। उहाँबाट के हुन्छ त्यो कुरो चाहिँ? होइन, म पनि कन्टिन्यू नै दिइरहेछु उहाँले जुन कुरा, अब उहाँले मसँग अलिकति केही कुरामा अलिकति आश गर्नु भएको छ, मैले पनि उहाँबाट केही कुरा आश गरेको छु। हामीले दुई तर्फी नै हामी मिलेर जानुपर्छ, उहाँको साथ म छोड्दिनँ, सायद उहाँको साथ पनि छोड्दिनँ र उहाँले पनि मेरो साथ छोड्नुहुन्न भने पुनः मलाई आश पनि राखेको छु मैले। यो भिडियो पछिल्लो समयमा चाहिँ गर्नु भएको छ, होइन, कतिको आशावादी हुनुहुन्छ त यो गीतमा चाहिँ भनौँ न? अब यो एकदम आशावादी नै छु, होइन, एक्स्ट्रा छ, होइन भन्छन् जात भातको त कुरा गर्नु हुँदैन, त्यही पनि छैन अहिले, होइन जम्मा दुई जात महिला र पुरुष, होइन राईको छोरो भन्ने गीत छ, होइन। अब हाम्रो सन्तोष दाई त एकदम एक दशकभन्दा अगाडिदेखि चर्चित हुनुहुन्छ, उहाँले चाहिँ यो गीत मलाई बनाउन दिनुभयो, त्यसको लागि चाहिँ उहाँलाई धन्यवाद दिन चाहन्छु। मैले यो गीतको लागि खेल्नलाई हाम्रो रविनाजीलाई अफर गरेँ, उहाँले पनि खेलिदिनु भयो, धन्यवाद। हाम्रो सरलाई धन्यवाद, होइन, अर्को बहिनी आस्मा बहिनीलाई धन्यवाद। अब मैले भरिसक मैले भनिहालेँ हजुरलाई, एकदम राम्रो बनाएको छु, अब बाँकी कुरो त दर्शकमै हो। जान जाँदै के भन्न चाहनुहुन्छ दुवैजनाले? अब मैले अघि जति भन्नु पऱ्यो त मैले अघि नै भनिसकेँ, म एउटा कलाकार, तपाईँहरूको कलाकार, तपाईँहरू नै, तपाईँहरूको नै माया र चाहिँ नि मायाबाट नै चाहिँ हामी माथि उभिने हो। तपाईँहरूको माया नै भएन भने हामी कसरी माथि जान सक्छौँ र, होइन, कलाकारलाई हामी खुलेर काम गर्न चाहिँ पाउनुपर्छ, होइन। अब मलाई एउटा यो क्षेत्रमा चित्त नबुझ्नुको कारण चाहिँ के छ भने, यहाँ मान्छे कलाकार बन्न आउँछन्, नआउने होइन, कलाकारहरू नयाँ नयाँ मान्छेहरू कलाकार म यस्तो गर्छु भनेर पूर्ण हृदयभरि आश बोकेर आएको हुन्छन्, तर उनीहरूले त्यो गर्न पाउँदैनन्। यो हाम्रो क्षेत्रमा त अहिले के छ भने पैसा नै छ क्या ठुलो कुरा,
जसले पैसा खर्च गरे उसले त्यो काम गर्न पाए, जोसँग पैसा छैन त्यो गर्न पाएन, आफ्नो अभिनय देखाउनै पाउँदैन क्या उसले। प्लिज त्यसो नगरिदिनु होला। अब मैले त भन्नुपर्दा सदा भन्ने सबैले भन्ने एउटै कुरो हो, मैले पनि भन्ने कुरा हो। सर्वप्रथम सबभन्दा सुरुमा मेरो आत्मीय मित्र विवेक लोपचन्दजीलाई धन्यवाद दिन चाहन्छु, यसै गरी यहाँसम्म हाम्रो केही दुई शब्द राख्ने मौका दिनुभयो डाँडापाडी टेलिभिजनलाई एकदम धन्यवाद दिन चाहन्छु। अब भन्नुपर्ने सबैले राम्रो लागेको चिजहरू हेरिदिनुहोस् होइन, धेरैजनाले बनाउनुहुन्छ भिडियो, मैले पनि बनाएको छु, राम्रो लागेछ भने हेरिदिनु होला। यति भन्दा भए डाँडापाडी टेलिभिजनलाई लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजलाई छुट्टिन्छु। एउटा कुरो उहाँले पनि अहिलेसम्म लगभग कतिवटा पुग्यो सर भिडियोहरू? 200 पुग्यो होला म्याम, 200 पुगिसक्यो उहाँको, 200 भिडियो। सिरियल छैन सर? सिरियल बाहेक भिडियो मात्र, सिरियल त गरेको छैन कति, सिरियल बाहेक त अनगिन्ती नै रहेछ, बुझिहाल्नु भयो। अब उहाँले भिडियो कति गरिसक्नुभयो? उहाँले गरेको काम र प्रगति देखेर मान्छेहरू किन डाहा गर्छन्? मैले आफैलाई अचम्म लाग्छ क्या, कहिलेकाहीँ म आफ्नै दिमागमा पनि मनमा पनि प्रश्न गर्छु कि टेकेन्द्र कार्कीले आजसम्म यत्रो वर्ष भइसक्यो काम गरेको, उहाँकोलाई चाहिँ नि अब उहाँले अब 200 भिडियो गर्दाखेरि पनि उहाँ किन तल पर्नु भएको छ त? यो कुरा चाहिँ बुझ्नलाई मलाई अलिकति कठिनै परेको छ यहाँ भन्दाखेरि, उहाँको मित्र भन्दा पनि यहाँ त उहाँको चाहिँ नि त्रुटि चाहने मान्छेहरू चाहिँ बेसी देखेँ क्या मैले। त्रुटि उहाँलाई चाहिँ कसरी हुन्छ तल झार्ने, यो कामबाट उहाँलाई चाहिँ वञ्चित गराउने, दिक्क पार्दा हैरान पारेर चाहिँ दिक्क पारेर चाहिँ नि उहाँलाई वञ्चित गराउने यस्तो छेडसम्म देखेँ क्या मैले। प्लिज त्यसो चाहिँ नगरिदिनुहोस्। म एउटा अजय खड्का एउटा कलाकार हो, हजुरहरूले पनि मेरो मलाई जुनसुकै फिल्ममा पनि कुनै फिल्ममा पनि देख्नु भएको छ र चिन्नु भएको छ भनेदेखि म एउटा आग्रह अझै पनि के गर्दछु भने, प्लिज टेकेन्द्र कार्की जस्तो डाइरेक्टरलाई चाहिँ नि मानिदिनुहोस्। उहाँ मार्फत काम गर्नु चाहनुहुन्छ, तपाईँको इच्छा छ भनेदेखि उहाँसँग केही सल्लाह लिएर काम गरिदिनुहोस् पनि भन्न चाहन्छु। उहाँ राम्रो हुनुहुन्छ, राम्रो मान्छेलाई चान्स चाहिँ दिइरहनु नै पर्छ। यहाँ फटाहरूको हात चाहिँ कहिले पनि नलिनुहोस् भन्दै डाँडापारी टेलिभिजनलाई म यो दुई शब्द यहीँ टोर्नुहोस्। हजुरको चाँडै 1,00,000 सब्सक्राइबर भएको चाहिँ केकमा हामीलाई पनि बोलाउनु होला, त्यो बेला चाहिँ हामीले चाहिँ हजुरलाई एकदम फेरि धन्यवाद दिन पाऊँ होइन। अब यसरी 1,00,000 पुगोस् भनेर हामीले मात्र भनेर हुँदैन, यसको लागि चाहिँ दर्शकहरूले सबैले मन पराइदिनुस्, राम्रो त्यहाँ सब्सक्राइब भन्ने हुन्छ त्यसमा दाब्नु पर्यो अनि साथसाथमा घन्टा घन्टी दबाउनु होला। उहाँले भन्नुभएको छ सानो पर्दा र ठुलो पर्दा, सायद अब सायद अब हजुरले म अब हजुरले सायद केलाउनु हुन्छ होला, सानो पर्दा भने के ठुलो पर्दा भने के, हजुरहरूको मनमा त पर्छ नै मलाई अवश्य पनि थाहा छ। सानो पर्दा भने टिभीमा हेर्ने, ठुलो पर्दा भने हलमा हेर्ने होला। तर म एउटा कुरा के मान्छु, कलाकार सानो होस् या ठुलो होस् सबै बराबरको हुन्छ, काटेर गदाउँछौ। अब त्यो यति भन्दै अब उहाँलाई पनि होइन कि सबैले यति भन्दा भन्दै फेरि पनि भन्छौ, त्यहाँ रातो छ थित्नुहोस् त्यो रातोमा अनि घन्टी आउँछ, घन्टीलाई पनि दबाउनुहोस्, अनि यस्तै राम्रो राम्रो कुराकानीहरू हेर्नलाई हजुरहरूको मोबाइलमा अथवा केमा आउँछ हेर्नलाई पाउनुहुनेछ है। प्लिज लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला, धन्यवाद।